जय मसीह मण्डली। आउनुहोस्, आज हामी उत्पत्तिको 3 अध्यायलाई हेर्ने जमर्को गरिरहेका छौँ। तपाईँहरूले आफ्नो बाइबल खोलेर साथमा राख्नुभयो भनेदेखि सजिलो हुनेछ वचन बुझ्नको लागि। आउनुहोस्, छोटो प्रार्थना गरौँ र वचनमा अगाडि बढौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि आएका छौँ। तपाईँलाई धन्यवाद छ यो सुवर्ण अवसरको लागि। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आज म तपाईँहरूलाई तपाईँ र मलाई अति नै मन नपर्ने मित्रको परिचयबाट सुरु गर्नेछु आजको वचन। र वचनको शीर्षक लिएको छु घातक शैतानिक मित्रता। अदनको बगैँचामा विभिन्न अरू किसिमका पनि जनावरहरू थिए, पशुहरू थिए। बाघ भयो, हात्ती भयो, गुरिला भयो, त्यस्ता यस्ता अरू विभिन्न जङ्गली जनावरहरू थिए। तर सर्पलाई नै किन शैतानको रूपमा बाइबलमा प्रस्तुत गरियो त? सर्पलाई नै किन शैतानको रूपमा प्रस्तुत गरियो त? मानव पतन, उद्धार र नयाँ जीवन, यी तीन कुराहरूमा आधारित वचन आज हामीले हेर्ने जमर्को गरेका छौँ। त्यसैले 40 मिनटको तपाईँको समय परमेश्वरलाई दिनुहुन म तपाईँलाई विनम्र हृदयदेखि अनुरोध गर्दछु। आउनुहोस्, वचनको सुरुवात हाम्रो सबैभन्दा हामीले घृणा गर्ने मित्र र मन नपराउने सर्पको परिचयबाट सुरु गरौँ। सर्प भन्ने साथै प्रथम हामीहरूलाई के कुराको याद आउँछ? सर्प भन्ने बित्तिकै भुइँमा घिस्रिएर हिँड्ने, अनि त्यहाँबाट तपाईँको डरलाग्दो डस्ने अनि अति नै जहरिलो जन्तु भन्ने कुराको हामीहरूलाई याद आउँछ। जङ्गलको बाटो हिँड्दा होस्, चाहे घाँस काट्दा होस्, चाहे बारीमा जाँदा होस्, सर्प छ कि भनेर हामी होस गर्ने गर्छौँ र राम्रो तरिकाले हिँडेर सतर्क रहने गर्छौँ। सर्प जताततैबाट निस्किन सक्छ, जुनसुकै दिशाबाट पनि सर्प निस्किन सक्छ र झारमा, रुखमा, दुलोभित्र, माटोभित्र जहाँ पनि सर्प पाइन्छ। कतिपल्ट त तपाईँको जुत्तामा पनि जुत्ताभित्र पनि सर्पको डसाइबाट उपचार गर्न ढिलो भएको कारण धेरै मानिसहरूले आफ्नो ज्यान गुमाएको हामीहरूले पाएका छौँ र देखेका छौँ र सुनेका छौँ। सर्प विषालु जन्तु भएकोले छोटो समयमा उपचार हुन सकेन भने सर्पको विष सिधै मुटु, कलेजो, फोक्सोमा पुग्छ र मानिस चाँडै नै मर्ने गर्दछ। सर्पको विष एकदमै घातक हुन्छ भन्ने कुरो हामी सबैलाई थाहा छ। सर्पको एक थोप्पा विष मानिसलाई मार्न पर्याप्त हुन्छ। यसकारण बाइबलमा शैतानलाई घातक विष भएको एउटा सर्पको रूपमा उद्धृत गरिएको छ र प्रकाशमा ल्याइएको छ। सबै सर्पहरू विषालु हुँदैनन्, तपाईँलाई लाग्दै होला, होइन? यस, अजिङ्गरले डस्दैन। आफ्नो शिकार सिङ्गै निल्ने गर्छ अजिङ्गरले। तर निल्नुभन्दा अघि आफ्नो शिकारलाई बेर्ने गर्छ अजिङ्गरले। अनि बेरेर आफ्नो शिकारका सबै शरीरका हाडहरू कच्याक कुचुक पारेर भाँचिसकेपछि, टुक्रा बनाइसके पछाडि जब शिकार मर्छ अनि त्यहाँबाट सिङ्गै निल्ने काम गर्दछ। कल्पना गर्नुहोस्, अजिङ्गरको शिकार कति दुःख र कष्टले मर्दो। एकचोटि कल्पना गरेर हेर्नुहोस्। यी दुई उदाहरणबाट मानिसलाई पतनको मार्गमा डोर्याउने शैतानको वास्तविक रूप कस्तो हुन्छ भन्ने कुरा बुझ्न तपाईँ र मलाई गाह्रो भएन होला।
यसकारण शैतानलाई बाइबलमा सर्पको रूपमा उद्धृत गरिएको छ र प्रकाशमा ल्याइएको छ। धूर्त वा चलाक सर्पमा शैतान पसेर आदम र हव्वासँग कुरा गर्यो 3 अध्यायमा, उत्पत्ति 3 अध्यायमा। चालाकीसँग आदम र हव्वालाई पाप गर्न उक्सायो र उनीहरूले पाप गरे। परमेश्वरले आदमलाई, हामीले 2 अध्यायमा हेऱ्यौँ भनेदेखि, उत्पत्ति 2 अध्यायमा हेऱ्यौँ भनेदेखि आदमलाई असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनेर आज्ञा दिनुभएको कुरा हामी पाउँदछौँ उत्पत्ति 2 अध्यायमा। अनि 3 अध्यायमा आइसकेपछि सर्पले स्त्रीलाई यसरी भन्दछ, तिमीहरू मर्दैनौ। हेर्नुहोस् है त, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। यहाँनिर हेर्नुहोस् है त, शैतानको चलाकी। असल र खराबको ज्ञान दिने रुखको फल खाए परमेश्वरले मर्छौ भन्नुभएको छ 2 अध्यायमा, होइन र? अब यहाँनिर 3 अध्यायमा शैतानले मर्दैनौ भन्छ। को चाहिँ सत्य हो त? लु भन्नु त अब, परमेश्वर सत्य कि शैतान सत्य? कसको कुरामा विश्वास गर्ने शङ्का त त्यतिकै उत्पन्न भयो। परमेश्वर वा शैतान, कसको कुरामा विश्वास गर्ने? कतै परमेश्वरले मानिस ज्ञानी हुन नपाओस् भनेर रुखको फल नखानु भन्नुभएको त होइन? शङ्का, उपशङ्का। किनभनेदेखि सर्पले त्यही भन्यो, जुन दिन तिमीहरूले खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र तिमीहरू परमेश्वर जस्तै हुनेछौ, तिमीहरूले ज्ञान पाउनेछौ, असल र खराबको ज्ञान पाउनेछौ। सो परमेश्वरले मानिस ज्ञानी नहोस् भनेर नखानु भनेको त होइन, डर देखाएको त होइन मर्छौ भनेर, किनकि परमेश्वर जान्नुहुन्छ। फेरि त्यहाँनिर शैतानले के थपेको छ त भन्नुहुन्छ भने, परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। वाउ! पक्कै पनि आदम र हव्वाको मनमा यस्तो खालको शङ्का उत्पन्न भएन भन्न हामीले सक्दैनौँ। पक्कै पनि परमेश्वर हामी ज्ञानी र उहाँ जस्तै भएको चाहनुहुन्न। त्यसैले हामीहरूलाई असल र खराबको ज्ञान दिने रुखको फल नखानु नत्र मर्नेछौ भनेर डर देखाउनु भएको। पक्का पनि मरिँदैन, लौ खाऊ बुढो खाऊ भनेर हव्वाले फल टिपिन्, उनले पनि खाइन्, अनि त्यहाँबाट छेउमा भएको आदमलाई पनि दिइन्, अनि आदमले पनि मजाले खाए, स्वाद लिँदै खाए, स्वादिलो भयो होला। शैतान एक अति नै मिलनसार मित्रको रूपमा देखा पर्यो र आदम र हव्वासँग फलको विषय लिएर मिठा र गुलिया चिनी जस्ता अथवा रसगुल्ला जस्ता कुरा गरे र परमेश्वरको स्वभावप्रति आदम र हव्वाको मनमा शङ्का उत्पन्न गराए। परिणाम, शैतानको मिठो बोलीको घातक विषले आदम र हव्वालाई परमेश्वरसँग शत्रुत्व ल्यायो। आदम र हव्वाको उनीहरू दुईजना बीचको सम्बन्ध बिग्रियो। परमेश्वरको आशिष उनीहरूको जीवनबाट खोसियो। परमेश्वरको छत्र छायाबाट उनीहरू निकालिए। आशिष श्रापमा परिणत भयो। आनन्द, शान्ति, समृद्धिको साटो दुःख, कष्ट, रोग, बिमार, अनन्त जीवनको सट्टा मृत्यु आयो। शैतानले चलाकीसँग आदम र हव्वाको मनमा साधारण, हेर्नुहोस् है त, एकदमै साधारण, हामीलाई साधारण राख्ने कुरा, साधारण मानिने कुरा शङ्का हालिदियो। कारण आदम र हव्वादेखि लिएर सबै मानवको जीवनमा शङ्कात्मक पाप सबैभन्दा घातक विष भएर फैलियो।
धूर्त र चलाक शैतानको क्षणभरको मिठो गुलियो बोलीले मानिसको जीवनमा 24 घण्टा घोच्ने सिउँडी र काँडा उमार्यो। परिणाम प्रत्येक मानिसको जीवन तितो, स्वाद बिनाको, खल्लो, आशाविहीन, अर्थहीन, अत्यन्तहीन सङ्घर्षित, अन्त्यहीन सङ्घर्षित, दुःख, कष्ट, रोग, बिमार जस्ता कुराको कारण प्रत्येक मानिस तडपी तडपी जीवन जिउन बाध्य भएको छ। शैतानले क्षणभर गुलियो र मिठो बोली बोलेर आदम र हव्वादेखि लिएर सम्पूर्ण, हेर्नुहोस् है त, सम्पूर्ण मानवहरूबाट शान्ति, आनन्द, खुसी, समृद्धि, सुसम्पन्नता, स्वर्गीय अनन्त जीवन चोरेर लग्यो र मानिसलाई नर्ककुण्डको दण्डहीन बनायो। शैतानले मानिसबाट धार्मिकताको वस्त्रदेखि लिएर परमेश्वरको अनुग्रह, परमेश्वरको स्वर्गीय आशिष नाङ्गो बनाएर चोरेर लग्यो। यहाँसम्म कि प्रियहरू, आदम र हव्वाले आफ्नो पापी नग्नता ढाकछोप गर्नको लागि अन्जरीका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाएर लगाउन बाध्य भए। क्षणभरको मिठो बोली सर्वस्व लुट्यो, सर्वस्व चोरेर लग्यो। तर विडम्बना, अन्जरीको पातहरूले उनीहरूको पाप, नग्नता परमेश्वरको दृष्टिमा ढाक्न र छोप्न सकेन। आदम र हव्वा आफ्नो पाप छुपाउने र लुकाउने कोसिसमा असफल भए। आज पनि हेर्नुहोस्, मानिसहरू धर्म, कर्म, व्रत, तीर्थ गरेर पाप लुकाउने प्रयास गर्दछन्। आफूले गरेको धर्म कर्मबाट के परमेश्वरको दृष्टिमा पाप लुकाउन र श्रापित नर्ककुण्डमा जानबाट मानिसहरू सफल होलान् त? तपाईलाई के लाग्छ? प्रभु भोज खाएर, बाइबल पढे जस्तो गरेर, जबरजस्ती प्रार्थना गरेर, बत्तिसमा लिएर अल्छी लागी सङ्गतिमा गएर आफूलाई क्रिस्चियन नाम दिने मानिसहरू पनि धेरै छन्। के प्रभु भोज, बाइबल अध्ययन, प्रार्थना र बत्तिसमा लिँदैमा मानिसले आफ्ना पाप परमेश्वरको दृष्टिमा छोप्न र लुकाउन सक्छ त? नर्कमा जानबाट सुरक्षित रहला त? यी गम्भीर प्रश्नहरू हुन् प्रिय। भर्खरै मैले माथि उल्लेख गरेका कुनै कुराले कुनै पनि मानिसलाई नर्क जानबाट रोक्न र बचाउन सक्दैन। जबसम्म परमेश्वर आफैले मानिसको पाप धार्मिकताले ढाक्नुहुन्न, तबसम्म कुनै मानिस श्राप मुक्त भएर स्वर्गीय जान पाउँदैन र उद्धार पनि हुँदैन। परमेश्वर स्वयंले धार्मिकताको वस्त्र मानिसलाई पहिर्याउनु पर्ने हुन्छ। आदम र हव्वाले आफ्नो पाप ढाक्न र छोप्न प्रयास नगरेका होइनन् प्रियहरू, तर उनीहरूको प्रयास विफल भयो। अन्जरीको पातले उनीहरूको पाप परमेश्वरको दृष्टिमा ढाक्न सकेन। स्वयं परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो र उनीहरूको पाप ढाकिदिनु भयो, उनीहरूको नाङ्गो पापलाई ढाकिदिनु भयो। आफ्नै प्रयासमा पाप र श्राप मेटाएर वा ढाकेर परमेश्वरको दृष्टिमा कुनै मानिस धर्मी ठहरिन सक्दैन। मानिसलाई परमेश्वरको दृष्टिमा धर्मी ठहरिन परमेश्वर स्वयं चाहिन्छ। त्यसैले प्रत्येक मानवलाई उद्धार पाउन उद्धारकर्ता येशू ख्रीष्टको अति नै आवश्यक छ। किनकि परमेश्वरले धार्मिकताद्वारा मानिसको पाप छोप्ने एउटा मार्ग, एउटा बाटो भनेको नै ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। त्यसैले ख्रीष्ट येशू प्रत्येक मानिसको निम्ति अति नै आवश्यक परमेश्वर हुनुहुन्छ।
प्राचीन कालदेखि हेर्नुहोस् है त, प्राचीन कालदेखि अहिलेसम्म शैतानले धेरै मानिसहरूलाई आफै धर्म कर्म कमाएर उद्धार पाउँछस् भन्ने अन्धविश्वासको भ्रममा पारेर लाखौँ मानिसहरू नष्ट गरिरहेको छ, गरिरहेछ। ख्रिस्ट प्रभुको दोस्रो आगमन नभएसम्म नाश गर्ने क्रममा, काममा तीव्र गतिले शैतान लागि नै रहनेछ। यहाँनिर एउटा प्रश्न सोधौँ प्रियहरू तपाईँहरूलाई, कतै तपाईँ पनि आफै धर्म कर्म कमाएर उद्धार पाइन्छ भन्ने भ्रममा त हुनुहुन्न? धर्म गरेर उद्धार पाइन्छ भन्ने सपनाबाट समय छँदै बिउतनुहोस् है प्रिय। आफूलाई भ्रमबाट निकाल्नुहोस्, नत्र तपाईँ पनि धनी मानिस झैँ लाखौँ मानिसहरू पुगेको नर्ककुण्डमा पुग्नुहुनेछ। आउनुहोस् म लुकाको 16 अध्यायलाई म तपाईँहरूको बिचमा पढ्दिउँ। 22 पददेखि सुरु गरौँ, तपाईँहरूले 19 पददेखि नै पढ्न सक्नुहुनेछ, तर म चाहिँ 22 पददेखि पढिदिन्छु। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो, नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औलाको टुप्पामा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल कुराहरू भोग गरे र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र त चाहिँ कष्टमा छ। बाइबलमा शैतानका धेरै नाम र उपनामहरू मध्ये धेरै नै छन् र त्यो उपनाम मध्येमा एउटा नाम शैतानको चोर पनि हो। यसकारण ख्रिस्ट प्रभुले यूहन्नाको 10 अध्यायको 10 पदमा भन्नुभयो, चोर त छोड्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। प्रियहरू, ख्रिस्ट प्रभु किन यस संसारमा आउनुभयो? उहाँ आउनुको मुख्य उद्देश्य के थियो? आउनुहोस् एकछिन। ख्रिस्ट प्रभु यस संसारमा कुनै नयाँ धर्म र नयाँ परमेश्वरको शिक्षा लिएर आउनुभएको थिएन। उहाँ कुनै नयाँ धर्म स्थापित गर्न पनि आउनुभएको होइन। ख्रिस्ट प्रभु अधनको बगैँचामा, याद छ तपाईँहरूलाई 3 अध्यायको 15 पदमा, अधनको बगैँचामा परमेश्वर पिताले शैतानको शिर कुच्याउन गर्नुभएको प्रतिज्ञा पूरा गर्न आउनुभएको थियो। शैतानले मानिसहरूको जीवनमा घोलेको घातक पाप र शराबको विष निर्मूल पार्न र शैतानले मानिसलाई नाङ्गो बनाएर छोडेको स्वर्गीय आशिष, आनन्द, शान्ति, समृद्धि, सुसम्पन्नता र प्रशस्तताको जीवन, अनन्त जीवन लिएर मानिसलाई दिन आउनुभएको थियो। ख्रिस्ट प्रभु कसैको पेवा र विदेशी परमेश्वर हुनुहुन्न प्रिय। शैतानिक भ्रममा नपर्नुहोस्, मान्छेको कुरामा नलाग्नुहोस्। तपाईँ र मलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। ख्रिस्ट प्रभु तपाईँ र मलाई प्रेम गर्ने अनुग्रही, कृपालु र दयालु परमेश्वर पिता हुनुहुन्छ। तपाईँ र मेरो, तपाईँलाई पापी श्रापित जीवनबाट मुक्त गरे उद्धार गर्न र स्वर्गीय आशिषले भरिपूर्ण अनन्त जीवन दिन चाहनुहुन्छ। येशू ख्रिस्ट विदेशी परमेश्वर हुनुहुन्छ भन्ने शैतानको भ्रममा परेर उद्धार र मुक्तिको वरदानलाई इन्कार नगर्नुहोस् है प्रिय। एउटा भनाइ सुन्नु भएको होला, शङ्काले लङ्का जलाउँछ।
आदम र हव्वाले गरेको शङ्का सम्पूर्ण मानव जीवन जलाएर मार्न र नरककुण्डमा फाल्न सफल भएको थियो। तपाईलाई पनि भ्रममा पारेर तपाईको स्वर्गीय आशिष चोर्न नदिनुस् है, नत्र तपाईले पनि अनन्त नरककुण्डको वेदना र कष्ट भोग्नबाट वञ्चित रहनुहुन्न। यो धनी मानिस जस्तै अहिले मैले भर्खर पढेँ। यसकारण अहिले नै ढिला नगरी आफ्ना पापहरूको पश्चाताप गरी ख्रिस्टको शरणमा पर्नुहोस् अनि ख्रिस्टले तपाईँ र मेरो जीवनको श्रापलाई पनि आशिषमा परिणत गर्नुहुनेछ। तपाईँ जो क्रिस्चियन हुनुहुन्छ, तपाईलाई चाहिँ शैतानका भ्रममा पार्ने युक्तिहरूदेखि होशियार र जागा रहन अनुरोध गर्दछु। विशेष गरेर शैतानले चुनिएकाहरूलाई निशाना बनाउने गर्दछ। त्यसैले ख्रिस्ट प्रभुले आफ्ना चेलाहरूलाई मत्ती 6 अध्यायको 13 पदमा त्यहाँनिर हेर्नुभयो भनेदेखि चेलाहरूलाई निरन्तर हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् भनेर प्रार्थना गर भनेर आज्ञा दिनुभएको थियो। तर यसो प्रभुले हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् भनेर प्रार्थना गर भनेर किन आज्ञा दिनुभयो? के परमेश्वरले मानिसहरूलाई परीक्षामा पार्नुहुन्छ त प्रिय? परमेश्वरले मानिसको जाँच गर्नुहुन्छ तर परीक्षामा कहिले पनि पार्नुहुन्न। हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। लोभ मानिसलाई परीक्षामा पार्ने शैतानको जाल हो। आदम र हव्वा असल र खराबको ज्ञान दिने रुखको फल खाएर परमेश्वर जस्तै हुने प्रलोभनको कारण उनीहरू परीक्षामा परे। लोभले लालच र लालचले विलाप ल्याउँछ भनेको यही नै हो। त्यसैले याकुबको 1 अध्यायको 14 देखि 15 पदमा याकुबले भन्छन्, हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। आदम र हव्वा प्रलोभनको कारण परीक्षामा परे अनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने खराब इच्छाले उनीहरूको मनमा गर्भधारण भयो र पापलाई जन्म दियो अनि पाप पुरै बढेपछि पापले सम्पूर्ण उनीहरूमा मात्रै न, आदम र हव्वामा मात्र होइन, सम्पूर्ण मानवमा मृत्यु ल्यायो। लोभ, कुइच्छा, अशुद्ध, अप्रिय, अपवित्र, असत्य यी सबै सुरुमा रहर लाग्दा हुन्छ, हव्वालाई र आदमलाई रहर लाग्दा भए जस्तो। तर यी चरित्रहरू मानिसलाई परीक्षामा पार्ने पासोहरू हुन्। संसारमा मानिसलाई लोभ्याउने र परीक्षामा पार्ने कुराहरू जताततै फालाफाल पाइन्छ। पूर्व पश्चिम उत्तर दक्षिण जतासुकै फर्केर हेर्नु न, फालाफाल पाइन्छ परीक्षामा पार्ने कुराहरू। मानिसले आफ्नो मनलाई प्रलोभनबाट नियन्त्रण राख्न सक्दैन प्रिय। पैसाको प्रलोभन, जाँड रक्सीको चाहना, व्यभिचारको आगो, लागु औषधको लत, घमण्डको हिमाल, रिसको पहाड, अश्लील मोज मजा जस्ता शारीरिक अभिलाषाहरूको परीक्षामा पर्नबाट मानिसले आफैले आफूलाई नियन्त्रणमा राख्न सक्दैन। यति शक्तिशाली हुन्छ यो शारीरिक अभिलाषा भन्ने कुरा कि मै हुँ भन्ने मान्छेलाई पनि लडाउँछ। एकचोटिको लागि सोच्नुहोस् न, दाउद परमेश्वरका आफ्ना हृदयका मानिस, शरीरको अभिलाषाले उनलाई पापमा डोर्यायो। सोलोमन राजा सबैभन्दा मानव इतिहासमै सबैभन्दा ज्ञानी र बुद्धिजीवी मानिस, उनलाई पनि शरीरको अभिलाषाले पाप गरायो। शरीरको अभिलाषा भनेको अति नै खतरनाक कुरा। त्यसैले मानिसको
मानिस आफैले यी शरीरका अभिलाषाहरूबाट नियन्त्रण राख्न सक्दैन। यी सबै शारीरिक अभिलाषाबाट आफूलाई सुरक्षित राख्नको लागि मानिस दुर्लभ छ र यी अभिलाषाबाट आफूलाई नियन्त्रणमा राख्न मानिसले सक्दैन। त्यसैले क्रिस्चियनहरूलाई, विशेष गरेर क्रिस्चियनहरूलाई त विशेष गरेर तपाईँ र मलाई सुरक्षित राख्न सक्ने बलवान शक्तिशाली परमेश्वर येशू ख्रीष्टको खाँचो छ। यसकारण ख्रीष्ट प्रभुले आफ्ना चेलाहरूलाई हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् भनेर निरन्तर प्रार्थना गर भनेर आज्ञा दिनुभएको। किनभने आफ्ना मानिसहरूलाई शैतानका प्रत्येक दुष्ट छालहरूबाट सुरक्षित राख्न सक्ने पराक्रमी र शक्तिशाली बलवान केवल परमेश्वर मात्र हुनुहुन्छ र उहाँको पवित्र आत्माद्वारा मात्रै हामीहरूले जित्न सक्छौँ। जब आफ्ना मानिसहरूले आफूमा सम्पूर्ण भरोसा र विश्वास राखेर प्रार्थनामा पुकार गर्छन् तब आफ्नो नाउँ र महिमाको खातिर परमेश्वरले आफ्ना मानिसहरूलाई हरेक शारीरिक अभिलाषाहरूबाट सुरक्षित, शुद्ध र पवित्र राख्नुहुन्छ। आज धेरै क्रिस्चियनहरू आत्मिकी परिपक्वतामा परिपक्व हुन नसक्नु भनेको प्रार्थनालाई गम्भीर रूपमा नलिएको एक कारण पनि हो। मानिस आफ्नै मूर्खताले परीक्षामा परेका छन्। परिणाम सबै किसिमका असत्य, अशुद्ध र अपवित्र कामहरू गरेर कति मानिसहरू नर्ककुण्डको ज्वालामा दारा किर्दै भयङ्कर वेदना भोगिरहेका छन् भने कति मानिसले आफैलाई नर्ककुण्डमा ठेलिरहेका छन्। प्रियहरू, पाप हलुका रूपले लिने कुरा होइन है। पाप हलुका रूपले लिने कुरा कदापि होइन। पापसँग खेलाची गर्नु भनेको जानी जानी आफूलाई नर्ककुण्डमा पठाउनु हो। जानी जानी आफूलाई नर्ककुण्डमा पठाउनु। अनि हामीहरूले भर्खरै 16 अध्यायमा हेऱ्यौँ, लुका 16 अध्यायमा त्यहाँ वेदना छ, त्यहाँ कष्ट छ, किनकि मान्छे पुगिसकेका छन् त्यहाँनिर। र पापले मान्छेलाई पुर्याउँछ त्यहाँ। पापले पुर्याउने ठाउँ नै भनेको त्यही नर्ककुण्ड हो प्रिय। त्यसैले बाइबलमा यहाँनिर परमेश्वरले सत्य वचनमा दिनुभएको छ मानिसहरू कसरी तडपिँदैछन् त्यहाँनिर भनेर। पापलाई हलुका रूपले नलिनुहोस् है, पापसँग खेलाची पनि नगर्नुहोस्। धेरै मानिसहरूले पापलाई हलुका र खेलाची रूपमा लिएको कारण आज नर्कको कठोर कष्ट र वेदना उठाइरहनु परेको छ यो धनी मानिसले जस्तो। यही खतरनाक पाप र श्रापबाट बचाउन र नर्ककुण्डमा फ्याँकिनबाट उद्धार गर्न ख्रीष्ट प्रभु स्त्रीको कोखबाट जन्मनुभयो र हाम्रो निम्ति श्रापित भएर कल्वरीको क्रुसमा हाम्रो श्राप उठाउन मर्नुभयो। कल्वरी क्रुसमा शैतानको शिर कुच्याउनु भयो, शैतानलाई धुलो चटाउनु भयो र एक दिन ख्रीष्टमा धार्मिक जीवन जिउने मानिसहरूले पावल प्रेरित भन्छन् रोमीको किताबमा, छिट्टै नै सर्कको शिर कुच्याउने। अधनको बगैँचामा चलाखी र धूर्तपनले आदम र हव्वालाई पापमा फसाउन विजय भएको शैतान ख्रीष्ट प्रभुद्वारा कल्वरी क्रुसमा सधैँको लागि हारेको छ। सधैँको लागि हारेको छ, अनन्तको लागि हारेको छ। प्रिय, ख्रीष्टका मानिसहरूलाई जित्ने शक्ति शैतानमा छैन, तर मानिस आफ्नै अभिलाषाका कारणले गर्दाखेरि परीक्षामा पर्ने गर्दछ। किनभने ख्रीष्ट प्रभु सबै शासन, हेर्नुहोस् है त, ख्रीष्ट प्रभु अहिले कहाँ हुनुहुन्छ त भन्नुहुन्छ भने पिताको दाहिने बाहुलीमा सबै शासन, अधिकार, शक्ति र राज्यमाथि
यहाँनिर हामीहरूले एफिसीको किताबमा पाउँछौँ। र यस युगका मात्र होइन तर आउने युगका पनि सबै कुरामाथि ख्रीष्ट प्रभु हुनुहुन्छ। सबै कुरामाथि ख्रीष्ट प्रभु हुनुहुन्छ, अथवा उहाँ चाहिँ राजा, महान राजा, सबै कुराको चाहिँ शिर, महान राजा हुनुहुन्छ। र सबै कुरा चाहिँ परमेश्वर पिताले चाहिँ उहाँको पैताला मुनि राख्नु भएको छ र ख्रीष्टलाई चाहिँ सबै कुराको शिर, राजा बनाएर आफ्नो दाहिने बाहुलीमा स्थापित गर्नुभएको छ। त्यसैले ख्रीष्टमा जीवन जिउने, ख्रीष्टमा धार्मिक जीवन जिउने मानिसहरूलाई शैतानले हराउन सक्दैन, तर मानिसहरू आफ्नै अभिलाषाको कारणले गर्दाखेरि हारिरहेका छन्। यसकारण हारेको शैतानलाई फेरि आफूमाथि विजय हुन नदिनुहोस्। निरन्तर बिहान दिउँसो बेलुका बाटो हिँड्दा, ओछ्यानमा सुत्दा, ढल्किँदा, बस्दा निरन्तर प्रार्थनामा शुद्ध, पवित्र, सत्य जीवन जिउन परमेश्वरसँग सहायताको निम्ति पुकार गर्नुहोस्। किनकि परमेश्वरले भन्नुभएको छ, पुकार अनि परमेश्वरले तिमीहरूलाई चाहिँ शैतानी दुष्टमा पर्न दिनुहुने छैन। पापलाई फेरि आफ्नो शरीरमा राज्य गर्न नदिनुहोस्। आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर्नुहोस्। आफूलाई पापको लेखी मरेको तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको धर्मी मानिस हो भन्ने कुरा हर पल याद राख्नुहोस्। पवित्र आत्माको तरवार परमेश्वरको वचन निरन्तर पाठ गर्नुहोस्, जसको कारण शैतानका हरेक अग्निमय बाण रोक्न सहायता मिल्नेछ। किनकि ख्रीष्ट येशूले वचनद्वारा नै शैतानलाई पराजित गर्नुभएको थियो। होशियार र जागर रहनुहोस् अनि सबै समय प्रार्थना गर्नुहोस्। सबै समयमा प्रार्थना गर्नुहोस्। परमेश्वर पिताको प्रेम, पुत्र येशूको अनुग्रह सदैव तपाईमा रहनेछ। अनि परमेश्वरले तपाईँ र मलाई सबै कुराबाट छुटकारा दिँदै लानुहुनेछ। धर्मी जीवन जिउन सहयोग गर्नुहुनेछ। पवित्र आत्माको शक्तिमा ख्रीष्ट प्रभु जस्तै बनाउँदै लानुहुनेछ। र छिट्टै नै तपाईँ र मेरो पैताला मुनि शैतानको शिर परमेश्वरले कुच्याउनुहुनेछ। त्यसैले शैतानको विरोध गरौँ, ख्रीष्ट येशूलाई हाम्रो जीवनमा उछाल, ख्रीष्ट येशूको भक्त हौँ, ख्रीष्ट येशूलाई जीवन समर्पण गरौँ, ख्रीष्ट येशूको धार्मिकतालाई आफ्ना वस्त्र बनाएर लगाऊ, उहाँको पवित्रतालाई प्रेम गरौँ, उहाँको धार्मिकता र पवित्रमा हामी डुबौँ र केवल हाम्रा शरीरका अङ्गहरू केवल धार्मिकताको कामको निम्ति अर्पण गरौँ। अनि छिट्टै नै परमेश्वरले तपाईँ र मेरा पैताला मुनि शैतानलाई कुच्याउनुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू प्रभुको अनुग्रह र शान्ति तपाईहरूसँग प्रशस्त रहेको होस्। आउनुहोस् प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हाम्रा परमेश्वर, तपाईलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ, किनभने तपाईले हाम्रो सबैभन्दा ठुलो र डरलाग्दो शत्रु शैतानलाई आफ्नो खुट्टाले कुल्चिएर उसका सबै युक्तिहरू माथि कल्वरी क्रुसको मृत्यु र पुनरुत्थानद्वारा विजय हुनुभएको छ र शैतानलाई आफ्नो पैतालाको धुलो चटाउनु भएको छ। त्यसैले विशेष गरेर शैतानले हामी तपाईका मानिसहरूलाई स्वर्गीय आशिषबाट वञ्चित गर्न हर प्रयास र युक्तिहरूका अग्निमय बाण चलाएर हामीलाई पराजित गर्ने कुरामा जुटेको छ। हामी आफैमा शैतानलाई पराजित गर्ने शक्ति र सामर्थ्य छैन। यसकारण हे परमेश्वर, हाम्रा परमप्रभु, हाम्रा चट्टान, हाम्रा उद्धारक, यो विशालु सर्प र अजिङ्गर शैतानसँग युद्ध गर्न हामीलाई तपाईको पवित्र आत्माबाट सहयोग गर्नुहोस्। हामीलाई शैतानको परीक्षामा पर्न नदिनुहोस्, तर यो दुष्ट, विषालु, घातक विष भएको शैतानबाट छुटाउनुहोस्। किनकि राज्य, पराक्रम
शक्ति र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।